हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू माझ प्रत्येक दिन जस्तो उपस्थित भइरहेका छौँ। नेपालमा प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन नजिकै गर्दाखेरि विभिन्न किसिमका राजनीतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरू आफ्नो चुनाव चिन्ह लिएर जनता माझ घर दैलो गर्ने क्रम जारी छ। ठिक यति बेला निर्वाचन विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सर्लाही जिल्लाबाट एकजना नेता हुनुहुन्छ, युवा नेता नै हुनुहुन्छ, उहाँ चाहिँ राघवेन्द्र प्रसाद कुशवाहा, सर्लाही जिल्लाको क्षेत्र नम्बर 4 को प्रदेश सभा सदस्य हुनुहुन्छ, 4 ख बाट आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँका भावना कस्ता छन्। उहाँको पार्टी चाहिँ नेसनलिस्ट पिपल्स पार्टी हो, उहाँको पार्टीको सिद्धान्त विचार कस्तो छ, उहाँको भावना के छ, किन उहाँले यो पार्टीबाट टिकट लिएर चुनाव जित्ने उद्देश्य राखेर जनतामा जानुभएको छ, यी आदि कुराहरू आज हामी समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सञ्चाराम हुनुहुन्छ नि, सर्लाही जिल्लाको 4 ख बाट तपाईँ प्रदेश सभाको लागि उम्मेदवार दिनुभएको छ होइन त? ल, सबभन्दा पहिला तपाईँले आफ्नो राम्रो परिचय दिनुहोस् त जनताले बुझ्ने गरी। हस्त, मेरो नमस्कार सबै जनताको लागि, राघवेन्द्र प्रसाद कुशवाहा। घर चाहिँ पहिला गाविस थियो, गाविस मधुबनी वार्ड नम्बर 2 थियो, हाल गोरैता नगरपालिका वार्ड नम्बर 12 मधुबनी जन्मिनु भयो। म मधुबनीमै जन्मेको। पढ्ने क्रममा तपाईँको अध्ययन म जनता मावि गरहियाबाट, गरहिया डुमरियाबाट मैले एसएलसी 2040 सालमा गरेको, अनि तपाईँको रघुनाथ झा कलेज सीतामढी बिहारको, बिहार सीतामढी बिहारीमा पढ्छ, उहाँबाट मैले आइएससी गरेको। पेसा व्यवसायको हिसाबले राघवेन्द्रजी तपाईँले के काम गर्दै आउनु भएको छ अहिले? म तपाईँको 54 सालमा टिचिङ पेसामा थिएँ। टिचिङ पेसामा हुँदाखेरि तपाईँको 6 वर्ष काम गरेपछि हामीलाई त्यहाँबाट हटाइयो, अस्थायीमै हामी काम गर्थ्यो, दरबन्दीमा काम गरेको थियो, त्यहाँ हाम्रो पोस्टमा अरू एकजना शिक्षकले आउनुभयो अनि हामीले त हट्नै पर्यो नि त। त्यसपछि तपाईँको के भयो कि त्यहाँ हटेपछि मैले एनजिओतिर लागेँ। मैले घर दैलोमा तपाईँको सर्वे गरेको थियो, पुरै घर दैलो जस्तै अहिले चुनावी माहौलमा घर दैलो गर्छ, त्यो त्यस्तै हामी पनि सर्वे गरेको थियो पुरै गाविसको। एलआरपी भन्ने एउटा प्रोग्राम थियो, त्यसमा हामीले काम गरेको। त्यसपछि फेरि एलजिसिडिपी भन्ने एउटा प्रोग्राम आयो नेपाली गभर्मेन्टबाट, त्यसमा हामी काम गरेको 2 वर्षपछि त्यो जिल्ला विकासले, त्यो बेला जिल्ला विकास नै थियो, जिल्ला विकासमा हामी यो तपाईँको 2009 वर्ष जति हामी काम गरेको त्यसमा, अनि हामी धेरै त्यसमा काम गरेका थियो सोसल सेक्टरमै, सामाजिक। 6 वर्ष तपाईँले स्कुलतिर पढाउनु भयो? हजुर हजुर, होइन, पढाएको अनुभव पनि हो, तपाईँ त्यति बेलाको टिचर पनि हो। हजुर हजुर, 9 वर्ष चाहिँ तपाईँले कुनै एनजिओमा काम गर्नु, हजुर हजुर, होइन, यो अनुभव तपाईँसँग छ कामका आधारमा। हजुर हजुर, अब त्यसको साथसाथमा तपाईँले अहिले बताउँदै हुनुहुन्थ्यो समुदायका लागि, हितका लागि तपाईँले सोसियल सर्भिसका लागि केही जोडेर केही काम गर्नुभयो? हामी सोसल सेक्टरमा नै काम गरेको, बढीभन्दा हामी सामाजिक परिचालकको रूपमा नै जिल्ला विकासमा छँदाखेरि हामीले काम गरेका थियौँ। अनि तपाईँको यो 5 वर्ष पहिला जब हाम्रो यो स्थानीयमा आयो, गाँपा नापा जुन बेला भयो भने हामीले गाँपामा नापामा हामीले जागिर खानको लागि हामी नेपाल गभर्मेन्टसँग धेरै के अरे कोसिस गर्यो, माइती मण्डलामा पनि धरना प्रदर्शन गर्यो, तर त्यसमा अरू साथीलाई भयो अब जता कहीँ मेयर आफ्नो पक्षमा छ भने उसलाई गरिदिने, मेयर छैन आफ्नो पक्षमा उसलाई नगर, त्यस्तो भयो। अरू योभन्दा अगाडि तपाईँ यो पार्टीमा लाग्नुभन्दा अगाडि, यसको पार्टीको टिकट लिनुभन्दा अगाडि, होइन, सदस्य बन्नुभन्दा अगाडि कुन पार्टीमा रहेर काम गर्नु भएको थियो तपाईँले? म स्वतन्त्र रूपमा काम गर्छु। स्वतन्त्र हो? हजुर हजुर, कुनै दलमा पनि लागेर काम गर्नु होइन। 64 सालमा संविधान सभाको जुन बेला चुनाव भयो नि त, हामी नेपाल मजदुर किसान पार्टीबाट तपाईँको संविधान सभाको प्रत्यक्षतिर चुनाव मैले लडे पनि, मजदुर किसान पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि हामी एकदम स्वतन्त्र भयो, कुनै दलमा लाग्नु भएको थिएन। अब पछि तपाईँ अहिले आएर चाहिँ यो नेसनलिस्ट पिपल्स पार्टी एकदमै जल्दो बल्दो नयाँ पार्टी छ यो, होइन, यो पार्टीमा चाहिँ लाग्नु भएको चाहिँ कति अवधि भयो? अब लगभग मेरो 3 महिना जति भयो।
तीन महीना पहिला हामी एकचोटि अब हाम्रै सभापति जी हुनुहुन्छ इन्द्रबहादुर थापा मगरजी उहाँसँग मेरो कुराकानी भयो। उहाँले आफ्नो उद्देश्य जुन राख्नु भएको छ यो पार्टी पार्टी सङ्गठनतिर जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्य मलाई धेरै राम्रो। अब मैले अनि उहाँलाई मैले वाचा गरेँ कि म तपाईँको पार्टीबाट नै पार्टीमा समावेश हुन्छु र सदस्यता लिन्छु अनि उहाँबाट नै सदस्यता नेसनलिस्ट पिपल्स पार्टीबाट मैले सदस्यता लिएँ। त्यसो भए तपाईँले यो पार्टीले धेरै राम्रो गर्छ भन्ने विश्वास लाग्यो? विश्वास लाग्यो। तपाईँ पार्टी सदस्य नि बन्नुभयो, पार्टीले तपाईँलाई उम्मेदवारीको टिकट पनि दियो होइन? अहिले तपाईँ जनताको माझ सर्लाही जिल्लामा जनताको माझ तपाईँ जानुभएको छ है गर्दैनौ, जनताको चाहिँ भावना के रहेछ यति बेला? साना ठुला दलहरू तपाईँहरूको पार्टीप्रति अथवा अरू पार्टीप्रति होइन के छ धारणा? तपाईँ घर दैलो गर्दाखेरि जनताले के भन्छन् सर्लाहीमा? अब त सर्लाहीमा जनताहरू नयाँ खोजिराख्नु भएको छ। पहिला पनि अब अहिले सर्लाहीको स्थिति तपाईँ अब त अहिले तपाईँ सर्लाही जानुभएको छैन होला, यो दुई वर्ष एक वर्षमा हजुरले जानुभएको छैन होला। प्रत्येक पाँच सालमा एउटा सङ्घीय प्रणालीमा तपाईँको कुनै न कुनै उम्मेदवार त जितिहाल्छ। अब त्यहाँको स्थिति हेर्नुहोस्, हाम्रो गाउँदेखि सदरमुकामसम्म जानको लागि तपाईँले कम्तीमा 50-100 ग्राम जति त धुल मिट्टी त तपाईँले खानुपर्छ। एकचोटि कपडा जुन लुगा तपाईँले लगाएर सदरमुकाम जानुभएछ फर्के आएपछि त्यो अर्कोचोटि लगाउन सक्नुहुन्न, त्यो खेतमा पनि जा त्यो लुगा लगाएर खेतमा पनि जान सक्नुहुन्न, त्यस्तो अवस्था छ। बाटोको राम्रो अवस्था छैन, हाम्रो यहाँ शिक्षाको राम्रो अवस्था छैन, स्वास्थ्यको राम्रो अवस्था छैन, हस्पिटलमा जाँदाखेरि औषधि दिउ, अब बुखार लाग्यो भने फिभर आयो भने सिटामोल, पेट दुख्यो भने पनि सिटामोल, त्यस्तै त्यस्तै हो त्यो त्यो अवस्था उताको शिक्षा तर्फ। अहिले हामी पनि सरकारी विद्यालयबाट नै पढेको र अहिलेको अवस्था हेर्नु सबैमा राजनैतिक तन्त्र आइसकेको छ, के विद्यालय जस्तो ठाउँमा राजनैतिक तन्त्र किन गर्ने? विद्यालयमा पनि राजनीति हुन्छ? हुन्छ 100% हुन्छ। कसरी हुन्छ विद्यालयमा राजनीति भन्नुहोस् त? शिक्षकहरू जान्छन्, विद्यार्थी जान्छन्, पढाउने काम हुन्छ, राजनीति कसरी हुन्छ स्कुलमा? अब राजनीति कसरी हुन्छ, सबै पार्टीबाट नै आएको हुन्छ। यो मेरो जान पहचानको टिचर छ, उसलाई सरुवा गराएर यहाँ ल्याए, अब सबै घरै भित्रकै हुन्छ, गाउँको वरिपरि गाउँको हुन्छ। पहिला थियो कि मधेस पहाडबाट पनि जान्थ्यो, मधेसमा पहाडबाट पनि टिचरहरू जान्थ्यो, मधेसको टिचर पहाडमा आउँथ्यो, त्यहाँ उनीहरूलाई डर हुन्थ्यो कि म पढाउँदिनँ भने मलाई जनताहरूले कुट्छ, के गर्छ के गर्छ के गर्छ। तर अहिले अवस्था त्यस्तो छैन, हाम्रो उताको विद्यालयमा अब दिनैमा पिटापिटी हुन्छ, टिचर टिचरसँग नै पिटापिटी हुन्छ, मारपिट हुन्छ, त्यस्तो अवस्था हो। राजनीतिको नाममा कि अरू कुराको नाममा? होइन, राजनीतिको नाममा न, म फलानु पार्टीको छु, त्यो फलानु पार्टीको छु, त्यस्तो नहुनको लागि हामीहरू यो चुनावमा आएको छौँ। कम्तीमा शिक्षा क्षेत्रमा राम्रो होस्, हाम्रै भाइ बहिनी छोरा छोरीहरू राम्रो गरोस्, त्यो कारण हामी त्यो राजनीतिकमा। ठिक छ, अब तपाईँले राम्रो कुरो बताउनु हो, शिक्षामा पनि राजनीति छ, स्वास्थ्यको अवस्था पनि नाजुक छ, मोटर बाटोमा त लामै छ, हिँडिसक्दै छैन होइन, मेरो गाउँबाट सदरमुकाम आउन यति धेरै पीडा छ, यो कारणले हामी चाहिँ राजनीतिमा जोडिया छौँ, म उम्मेदवार भएको छु भन्नुभएको छ नि होइन त। अब मेसेजमा बताउनुहोस् त, अब तपाईँलाई जनताले भोट दिए होइन त, प्रदेशसभाको लागि सरलाई चारवटा चार खका जनताले तपाईँलाई भोट दिएर जितायो भने हो, तपाईँ एउटा चाहिँ माननीय प्रदेशसभाको सदस्य हुनुहुन्छ, तपाईँबाट यो त्यहाँ त्यो ठाउँमा विकासको सम्भावना होला र योभन्दा अगाडि तपाईँ जस्ता कतिले जितेर गए केही पनि गरेनन् तपाईँले अहिले भन्नुभएको छ, हजुर तपाईँले जितेर गएर चाहिँ कसरी के गर्न सक्नु होला र त्यहाँ? अब सुन्नु न, अब म यहाँ मलाई जनताले चाह्यो भने जिताइदियो भने म उनीहरूको लागि मर्न मेट्नको लागि तयार छु, अब जति हुन्छ भने सक्दो म गर्नको लागि एकदम पुरै प्रयासरत रहनेछु, किनकि हामी तल्लो स्तरबाट आएको, हामी ठुलो हाइफाई मा छैन, हामी तल्लो स्तरबाट आएको। मेरो बुवा पनि टिचर हुनुहुन्थ्यो, मेरो दादाजी तपाईँको खेतीबारीको काम गर्थे के, मेरो बुवा टिचर हुनुहुन्थ्यो, उहाँ पनि टिचर हुँदा पनि उहाँ पनि खेतीबारीमै लाग्नु भएको थियो, हामी पनि त्यस्तै छ। अहिलेको अवस्था के छ, हामीहरू त तल्लो स्तरबाट उठेको नि त, अब हामी त करोडपति अरबपतिको छोरा त छैन नि त, हामीलाई त चढ्ने एउटा अहिलेसम्म एउटा बाइकै नै छ, अब जता गयो भने बाइकैबाट गयो त्यस्तो अवस्था छ, मलाई त गाडी छैन, त हामी त तल्लो स्तरदेखि हेर्दै आइरहेको, त्यो कारणले हामी जनताको त कुरा सम्झिराखेका छौँ त। गाउँमा तपाईँले अहिले भनेको कुरा, धेरै काम गर्न पर्दैन नेपाली जनतालाई, राम्रो काम गरेर थोरै काम राम्रो काम गरेर देखायो भने पनि जनताले वा हाम्रो नेता भन्छन् हजुर होइन। तपाईँले गाउँदेखि सदरमुकाम जानको लागि तपाईँको जो जन्मिनु भयो त्यो ठाउँमा, त्यहाँबाट त्यो धुलामे भएको सडकलाई कम्तीमा हेरेर तपाईँले
ग्रेभल गर्ने पिच गर्ने माध्यम अप्नाउन सक्नुभयो भने पनि तपाईँलाई जनताले वाह वाह गर्छन्, हाम्रो नेता हामीबाट जति सक्दो सहयोग हुन्छ त्यो हामी गर्नको लागि तयार छौँ। होला र सम्भावना भन्न खोजेँ मैले, सम्भावना होला र गर्न सकिन्छ होला तपाईँलाई, किन गर्न सक्दैन? हामी जित गएपछि हामी के गर्छौँ त? जनताको लागि काम गर्छौँ त, गर्नुहुन्छ 100% म वचनबद्ध। शिक्षामा राजनीति भाषा भन्नुभएको छ तपाईँले, हजुर, अब तपाईँहरू माननीय भइसके पछाडि त्यो शिक्षामा राजनीति गर्न नहुनको लागि के गर्नुहुन्छ तपाईँ? अब हामी त हामी त यसो गर्न चाहन्छौँ कि पहाडको टिचरहरूलाई मधेसमा पठाइदिउँ, मधेसको टिचरलाई पहाडमा पठाइदिउँ न, हाम्रै कम्तीमा 20 किलोमिटरको डिफरेन्समा पठाइदिनु न, त्यहाँ बसेर हामी जुन बेला विद्यालयमा हाम्रै आफ्नै गाउँको कुरा म भनिराखेको छु, जुन बैजनाथ निमाविमा मैले पढेको अहिले 9 क्लाससम्म त्यो भइसकेको छ, त्यो बेला हामी होस्टलमा गाउँकै मान्छे भएर गाउँको होस्टलमा बसेर हामी पढ्थे। अहिले बाहिरबाट गएकोले राम्रो पढाउँछ भन्ने कुरा छाप्छ तपाईँहरूमा, हजुर, घर पाएको बस्यो भने नजिकको टिचर भयो भने राम्रो पढाउँदैन, पढाउँदैन त, 10 बजे स्कुलको विद्यालय पुग्नु पर्ने, त्यो 11 बजे जान्छ, अब के हो त्यहाँ त यस्तो ल्याप चाहिँ सिस्टम त छैन नि त कि हाजिर बन्ने, हाजिर रजिस्टर छ होइन, रजिस्टरमा गयो जति गए पनि बन्यो, आएको बेलामा के हाजिरै हुँदैन स्कुलमा टिचरहरूको? हाजिर हुन्छ, अब त्यो 2 दिनपछि भयो भने 2 दिनको भइहाल्यो नि त, एचएमले त उसको सपोर्ट गर्छ नि त, एचएम जुन भयो पनि गाउँकै नै हुन्छ, ठिक छ, एचएम हेडमास्टर जोसुकै होस् होइन, हेडमास्टर जोसुकै होस् त्यो स्कुललाई राम्रो बनाउनको लागि हेडमास्टर हुनुभएको हो नि त होइन, उहाँले हेर्नु पऱ्यो नि त, प्रत्येक टिचर 10 बजे स्कुल आयो कि आएन, 10 देखि 4 बजे 5 बजेसम्म पढाइ पढाएन, त्यो त हेर्नु पऱ्यो नि, 10 to 4 भनिन्छ नि, त्यो 10 to 4 नबस्ने टिचरहरू पनि छन् त्यहाँ, धेरै छ 50% त्यस्तै हुन्छ, स्कुलमा राम्रो पढाइ भएको छैन, छैन छैन, अहिलेको अवस्था गएर तपाईँ हेर्नुहोस्, 11 बजे आउने चलन, तपाईँ जसरी जुन बेला जुन दिन शनिबार बाहेक तपाईँ जहिले पनि गएर तपाईँ हेर्नुहोस्, 11 बजे पढाउने चलन पनि छ, 2-3 बजे घर जाने चलन पनि छ, विद्यालय कता गयो, विद्यालयबाट केटाकेटीहरू नानीहरू कता गयो कोही मतलबै छैन, म्याडमहरू घरबाट के अरे त्यो ऊन लिएर जान्छ घरमा, त्यसै विद्यालयमा बसेर त्यो बुन्न थालिन्छ, अवस्था छ, अचम्मको कुरा आयो त्यो त, घरबाट चाहिँ लिएर गएर उन्ने सामग्री लिएर गयो स्कुलमा गएर आरामले पढाउनु त छैन, छैन नि त, क्लासमा बस्यो केटा याद गर यो पढ आफै यस्तो यस्तो गरिरहेका छ, त्यो कुरा तपाईँले आँखाले देखेर भन्नुभयो, एकदम 100% हो, साँचो कुरा बताउनु, एकदम सत्य बात हो, त्यो कुरा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ त, अब राघवेन्द्रजी तपाईँले जितेर माननीय हुनुभयो भने त्यो स्कुलमा त्यो सिस्टम बदल्न सक्नुहुन्छ त, सक्छु भन्ने हामी एकदम 100% बदल्न सक्छौँ, है तपाईँले भन्नुभएको छ हेडमास्टर पनि उसैलाई सपोर्ट गर्छ भनेर, हजुर, तिनै टिचरलाई सपोर्ट गर्ने हेडमास्टर, ठिक, हेडमास्टर तपाईँको तिनै टिचरलाई सहयोग गर्ने हेडमास्टर हुनुहुन्छ, हजुर, होइन व्यवस्थापन समितिको अध्यक्ष नपरेको मान्छेहरू छ, कसैले क लेख्न पनि जाने आएको छैन, त्यस्तोहरूलाई व्यवस्थापन समितिको अध्यक्ष बनाइदियो, उसले के जान्छ कहाँबाट पैसा आउँछ? हाम्रै विद्यालयको कुरा गर्यो भने मेरो विद्यालयको 40 लाख फ्रिज भइसक्यो, भवनको लागि आउनु भयो आए थियो त्यो पैसा फ्रिज भइसक्यो, नजान्ने हो, म बन्छु त्यसको उपभोक्ता समिति, म बन्छु उपभोक्ता समिति, कमाउन खोज्नु भएको थियो। अनि तपाईँहरू चाहिँ अब माननीय हुनुभयो, चुनाव जितेर जानुभयो भने संसदमा गइसकेपछि प्रदेशसभा होस् प्रतिनिधिसभा होस् गइसके पछाडि फेरि विभिन्न किसिमका प्रलोभनमा पर्छन् माननीयहरू भन्ने कुरा आएको छ के? हामीहरूको कुन तपाईँहरू चाहिँ एउटा दलबाट उठेर गयो, अहिले तपाईँ चाहिँ नेसनलिस्ट पिपल्स पार्टीबाट उठ्नु भएको छ चुनाव चिन्ह लिएर, लाटो कोसेरो चुनाव चिन्ह लिएर, तपाईँलाई जनताले जिताइहाल्यो भने पनि, तपाईँलाई युवा नेता हुनुहुन्छ आशा लाग्यो राम्रो गर्नुहुन्छ भनेर तपाईँलाई जिताएर पठायो भने पनि तपाईँहरू माननीय भइसके पछाडि अर्को दलतिर जानुहुन्छ, तपाईँ जसपातिर जानुहोला लोसपातिर जानुहोला होइन नेपाली काङ्ग्रेसतिर जानुहोला, अनि तपाईँलाई एउटा मन्त्रीको आश देखाइएला त्यहाँ, यो मन्त्री हुन्छ तपाईँ हामीलाई भोट दिनुहोस् अनि यसरी चाहिँ अब प्रदेश सरकार बन्छ अनि तपाईँलाई चाहिँ हामी चाहिँ यो मन्त्री दिन्छौँ भनेर तपाईँलाई लोभ लालचाको पोको त्यहाँ फ्याँकिदिन्छन् आशा देखाइदिन्छन्, अनि तपाईँहरू जस्तो माननीयहरू पनि एउटा दल बदल गर्नुहुन्छ अर्कोमा जानुहुन्छ र अनि त्यहाँको विकास निर्माणको कुरा होजेल पर्छ, जनता कहाँ तपाईँ घर दैलो गर्नै जानुहुन्न, आफ्नो चाहिँ स्वार्थका लागि मात्रै त्यहाँ माननीयहरू लागिरह हुन्छन् भन्ने कुरा पो आरोप, सुन्नु न सुन्नु न सर, अब त्यस्तै मलाई बिग्नै थियो भने अरू दलबाट प्रलोभनमा पर्यो भने मलाई त एनजिओ सेक्टर नै राम्रो थियो, त्यसमा त कसैको केही लाग्दैन, सालमा
एक वर्षमा लगभग लगभग 1,80,00,000 90,00,000 को काम म गरिहाल्थे अब 5-10 लाख रुपियाँ मैले कमाउँथ्यो त्यसको लागि मैले बिक्नै पर्ने मेरो स्थिति त्यस्तो काम गर्दा गर्दै गयो एनजिओ तपाईँले छोड्नु भयो आमदानी हुँदा हुँदै छोड्नु भयो त्यो छोडेर आइन्टीमा आउनु भएको हजुर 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 केही गर्छु सर्लाही जिल्लाको लागि केही गर्छु मेरो नाउँ हुन्छ नि त मेरो नाउँ हुँदैन मेरो खानदानैको नाउँ हुन्छ मेरो बाउ बाजेको पनि नाउँ हुन्छ फलानुको छोराले फलानु काम गर्यो नि त उसको छोरा यस्तो छ पाँचै वर्ष चाहिँ मैले चुनाव जितेर गएँ भने अथवा हारेँ भने पनि 5 वर्षसम्म यो नेसनलिस्ट पार्टीमा म छोड्दैन भन्न सक्नुहुन्छ हजुर म छोड्दिनँ यो पार्टी छोड्दैन 100% म तपाईँले बचा गरेर कतिन्जेलसम्म छोड्नुहुन्न यो जब जहिलेसम्म हाम्रो र पार्टीको विधान अनुसारको सबै कुरा मिल्यो भने म पार्टी कहिले पनि छोड्दैन यही पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ यसैको चुनाव चिन्ह लिएर हिँड्नुहुन्छ जितेर जानुभयो भने पनि तपाईँ एउटा मन्त्रीको लोभमा अरू पार्टीमा प्रवेश गर्नुहुन्न पक्का हो एकदम 100% यही पार्टीमा रहेर माननीय भएर काम गरिराख्नु तपाईँ मेरो सेतो कागजमा तपाईँ नेपाली कागजमा म लेखेर दिइहाल्छु पार्टी कार्यालयमा तपाईँले भन्नुभएको होला ठिक छ म खुसी भएँ तपाईँको कुरा सुन्दाखेरि तपाईँको प्रतिबद्धता सुन्दाखेरि म खुसी भएँ अब तपाईँहरूको जिम्मेवारी ठुलो छ तपाईँहरू माननीय भएर गइसके पछाडि पनि अहिले भन्नुभएको छ शिक्षामा त्यो नाजुक अवस्था शिक्षा र 11 बजे गएका टिचरहरू 3 बजे घर जाने अवस्था छ हजुर स्कुलमा पुरा टाइम पढाउँदैनन् पढाउँदैन त्यसको मार भनेको अभिभावकलाई हो त्यसको मार विद्यार्थीलाई हो अनि शिक्षामा गुणस्तर वृद्धि कसरी हुन्छ कसरी चाहिँ अब सरकारी स्कुलको उब्जने शैक्षिक स्तर राम्रो हुन्छ र होइन यो अवस्था तपाईँले देख्नु भएको छ यसलाई तपाईँ बदल्छु भनेर भन्न सक्नु भएको छ होइन भनिरहनु भएको छ सक्नुहुन्छ बदल हजुर सक्छु पदमा गएपछि राम्रो काम नगर्ने प्रधान अध्यापकलाई पनि तपाईँ फेर्न सक्नुहुन्छ पदमा नगए हामी सक्दैन पदमा गएपछि त सबैले सुनिन्छ नि त किन सुन्दैन हेडमास्टर चेन्ज भयो गाउँकै मान्छे नराख्ने गाउँको टिचरहरू नै नराख्ने कम्तीमा 20 किलोमिटर परको आओस् न त्यो बसमा त पाइन्छ सबै गाउँलेहरू त हेडमास्टरको पक्षमा हुन्छन् होइन विरोधै गर्दैन कति विरोध गर्छ विरोध गरेपछि के हुन्छ त के हुन्छ के फाइदालाई सबभन्दा पहिला यसका लागि के गर्नु पर्यो जनतालाई जनताको चेतनाको त्यो कतिचोटि भइसकेको त्यो त्यो कतिचोटि भइसकेको हाजिरी पनि काटिसकेको छ तापनि त्यो शिक्षा अफिसले पनि त्यस्तै सोच राखेको छ भनेपछि मिलेमतो छ है सबैको मिलेमतो मिलेमतो प्रधान अध्यापकको तपाईँले भने एचएम भन्नुभयो हेडमास्टरको त्यसपछि गएर जाने शिक्षकको शिक्षा अधिकारीहरू शिक्षा हेर्ने विभागीय प्रमुखहरू होइन त्यो सबैको मिलेमतो भएर त त्यहाँ चाहिँ शिक्षाको गुणस्तर त यति गिरिसकेको छ कि कुरै नगर्नुहोस् त्यसो भए शैक्षिक स्तर चाहिँ तपाईँको चाहिँ विचारमा भावनामा तपाईँको बुझाइमा है तपाईँको अध्ययनमा शिक्षामा चाहिँ गुणस्तर वृद्धि नहुनुमा चाहिँ तपाईँ कसको दोष देख्नुहुन्छ मुख्य दोष कसको अब मुख्य दोष त सबभन्दा पहिला गार्जियनको हो अभिभावकको अभिभावकको दोष अभिभावकको अब दोष छैन 11 बजे हाजिर गरेर शिक्षक घर जाने अनि पढाउनलाई 11 बजे जाने 3 बजे चाहिँ सकेर जाने जाने अनि बुन्दै बुन्दै स्कुलमा गएर पनि आफ्नो चाहिँ अब बुन्न जाने अनि अनि दोष चाहिँ अभिभावकको सुन्नु न अभिभावकको दोष छ म किन दिन्छु अभिभावकको दोष कि ल ठिकै छ 10 बजे जानुहुन्छ भने उहाँहरूले सबै एकजुट भएर पनि विद्यालयमा पटक पटक जाँदाखेरि केही त सुधारला त्यसको लागि तपाईँले राघवेन्द्रजीले नेतृत्व गर्नुभयो कुनै दिन अभिभावकहरू तपाईँको नेतृत्वमा गए स्कुलमा गए केही परिवर्तन भयो त त्यसमा केही परिवर्तन भएन नि त कतिचोटि भयो नि त अभिभावक लाग्दा पनि त हुँदो रहेछ त्यसो भए अब अभिभावक अभिभावक एकता भएर लाग्दा पनि त हुँदो अब सधैँ त जान सक्दैन नि त अनि अनि तपाईँको पढाउने अभिभावकहरूले कन्भेन्टतिर केटाकेटीहरूलाई लग्यो अब कन्भेन्टमा नाम लेखाइ अब यहाँ हुँदैन अब त्यहाँ मात्र गरिबको अति पिछडिएको व्यक्तिहरूको विपन्न परिवारहरूको केटाहरू मात्रै पढ्न जान्छ जुन पढेर मात्र उहाँहरू के भन्न चाहन्छ ल ठिकै छ नाउँ गाउँ लेख्यो भने पन्जाब गइहाल्छ नि त हाम्रो उताको लगभग लगभग 40% 30% मान्छेहरू पन्जाब नै गएर कमाउँछ जागिर खान पन्जाब जाने चलन पन्जाब जाने चलन छ बेरोजगारी समस्या छ बेरोजगारीको त हामी त्यही बेरोजगारीतिर त हामी शिक्षा र बेरोजगारी
को लागि मैले यो नेशनलिस्ट पीपल्स पार्टी बाट लाटो कसो झाँपली मैले ठीक छ अब तपाई चुनाव जितेर जानु भयो भने यति ठुलो तपाईको बेरोजगारी समस्या रहेछ हजुर कति परसेंट मान्छेहरु त पंजाब जान्छन् भन्नु हो तपाईले 60% गाछन् लगभग 40% हाम्रो उताको त गइहाल्छ गइहाल्छन् अलिअलि पढेर पढ्ने लेख्ने भनेबित्तिकै पंजाब जाने बाटो तताइहाल्छन् हैन त सर्लाही जिल्ला युवाहरु विद्यार्थीहरु भनेपछि यो अवस्था रोक्नको लागि तपाईले चुनाव जितेर गइसके पछाडी एक दुई तीन भन्नुहोस् त के काम गर्नु म रोजगारीमा शिक्षामा बढी जोड दिन्छु स्वास्थ्यमा बढी जोड दिन्छु मेरो लक्ष्य एसएलसी पास गरेपछि जागिर नपाएर सर्लाही जिल्ला नेपाल छोडेर पंजाब जानेहरुलाई रोक्नको लागि कुरा बुझ्नु भएको छ नि हजुर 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 रोक्नको लागि तपाईले एक नम्बरमा यो काम गर्छु दुई नम्बरमा यो काम गर्छु भने रोक्नको लागि के गर्नु कसरी रोक्नुहुन्छ अब आफ्नै देशमा सानो ठुलो ठुला मझौला व्यापारहरु भयो भने त्यसमा मान्छे इन्भेस्ट इन्भल्भ हुन्छ थोरै कमायो भने घरमा बसेर म कमाउँछ पंजाब त जानै पर्दैन आजको विदेश जानु हुन्छ दिनहुँ मलाई लाग्छ कि दुई चारवटा लास दिनहुँ काठमाडौँ झर्छ इन्डियाबाट नै आउँछ इन्डियाबाट पनि आउँछ त्यहाँ केही सुविधा छैन इन्डियामा त केही सुविधा छैन अब विदेशतिर त कम्तीमा इन्सुरेन्सहरू के हुन्छ तर इन्डिया जाँदाखेरि अब यहाँ एउटा झोला काँखामा टाँग्यो अनि गइदियो पन्जाब दुई दिनमा पन्जाब गयो त्यहाँ कमायो खायो जे भयो उताबाट मर्यो भने केही भयो भने त्यस्तै फेरि फर्केर गाउँ आयो त्यस्तो अवस्था छ हामी त्यसमा छुट यहाँ ठुलै सानो मझौला जस्तो व्यापारहरू बिजनेसमा इन्भल्भ गराउने विचार हामी गरेका छौँ हामी एनजिओ सेक्टरमा हुँदाखेरि हामी सर्फको तालिम मैले दिएको सर्फ बनाउने महिलाहरूलाई साबुनको त्यो खिलौनाहरू हुन्छ नि त खिलौनाहरू त्यसको तालिम पनि हामी गराएको युवाहरूलाई स्वरोजगार बनाउनको लागि केही लगानी पनि गरिदिनु पर्यो ब्याङ्कहरूबाट चाहिँ लोनको व्यवस्था नि गर्न पर्यो किसानहरूलाई मल बिउको व्यवस्था नि गरिदिनु पर्यो मल किन्न सक्दैनन् मल पाउँदैनन् किसानहरूले बिउ मल केही पनि छैन सिजनमा केही पाउँदै पाउँदैनन् खेतीपाती गर्ने अवस्था पनि छैन किसानहरू रोएका छन् उखुको चाहिँ अब भाउ बजारमा भावै आउँदै आउँदैन होइन बेचेका किसानहरूले पनि पैसा नपाएर आन्दोलन गर्न राजधानी आउँछन् त्यहाँको अवस्था यो चाल्छ नि हजुर कसरी बदल्ने यसलाई यसलाई त बिस्तारै बदलिहाल्छन् सकिन्छ बदल्न सकिन्छ किन सक्दैन त अब मानौ कि गन्ना उखु खेती गर्ने मान्छेहरूले एकचोटि गरिदिनु भने आफै त्यो कहाँ कहाँ गर्छ आफै उखुको लगानी गर्छ आफू पैसा दिन्छ उखुमा लगानी गर्छ यस्ता खालका धेरै खालका समस्याहरू तपाईँ हाम्रो अगाडि छन् सर्लाही जिल्लामा पनि यस्ता यावत समस्याहरू छ तर अब सबै त गरिबी छ अब यो निवारणको लागि पनि तपाईँहरूले पहल कदमी गर्नुपर्ने छ जितेर संसदमा गइसके पछाडि होइन हामी जति सहयोग हुन्छ हामी गर्नको लागि अब अर्को कुरा गरेँ मैले हामी कार्यक्रमको अन्तिममा छौँ है अब समय सकिन लागेछ बताउनुहोस् त तपाईँसँग लड्ने दलहरू ठुल्ठुला दल छन् त्यहाँ है तपाईँको त अलिक पछि दर्ता भएको नयाँ पार्टी भयो चाहन्छु दुई वर्ष भयो यो पार्टी खोलेको अरू पुराना पार्टी नेपाली काङ्ग्रेस एमाले होइन काङ्ग्रेसलाई सहितको माओवादी सहित गठबन्धन पार्टी पनि छ एमाले पनि छ राप्रपा छ अरू साना पार्टीहरू पनि छन् नि तपाईँको त्यहाँ सर्लाही जिल्लामा छैन नि त छन् अब तीसँग लड्न ठुला दलको लागि लड्नको लागि सुन्न हामी लड्दैन हाम्रो लागि जनता लडिहाल्छन् त हो हामी युवा पुस्ता हो नि त हाम्रो लागि जनता लड्छन् लड्छन् त जनता लडाउनु त भएन नि फेरि होइन जनता लड्ने होइन भोट दिनु हो मलाई हाम्रो योजना हुन्छ शिक्षा स्वास्थ्य हामी विकास गर्छौँ जनताको माझ राख्न राख्छु म जितेर गएँ भने तपाईँहरूलाई यो काम गर्छु देशका लागि यो गर्छु जिल्लाको लागि यो गर्छु मेरो पालिकाको लागि यो गर्छु सबै चाहिँ कुरा तपाईँले जनता अगाडि राख्नु भएको छ प्रष्ट छ राख्नु भएको छ एकदम प्रष्ट राख्नु भएको छ जनताले भोट दिन्छन् तपाईँलाई होइन आशा चुनाव जित्नुहुन्छ तपाईँ अब आशा त छ कि हामी चुनाव काङ्ग्रेस एमाले पनि सशक्त पार्टी हो नि ठुलो पार्टी हो नि अब ठुलो पार्टी त अहिलेसम्म त ठुलै पार्टीले राज गरिरहेछ अब अहिले पनि भन्दै हुनुहुन्छ अब हेर्नु न यो गठबन्धन पनि आइसकेका छन् त अब सबैले सबैले म नै राज गर्छु भन्ने गठबन्धन किन के को गठबन्धन
एक्लै एक्लै आएर त हेर्नु पर्यो नि त, गठबन्धन गरेको राम्रो भएको छैन, अब त जित्नको लागि गठबन्धन गर्यो किन कि पाँच दलको यो एकै पाँच दलको भोटरहरू एकैमा भोट हाल्छ, एक्लै एक्लै आएर हेर्नु न एउटा मैदानमा हाल्छ, जित्ने भए त उनीहरूले गठबन्धन गरेर हामी कसरी चुनाव जित्ने त, अब त्यो पनि जनताहरू बुझिराखेका छन् त, जनताले बुझेका छन् होइन, जनताहरूले त्यो पनि बुझिराखेका छन्, जनताले पनि नौलो चाहिरहेका छन्, सर्लाहीका जनताले पनि नयाँ युवा पुस्तालाई खोजेका छन्, हो नयाँ अनुहार हेरेका खोजेका छन्, नयाँ पार्टीको यहाँ जन्म भए हुन्थ्यो, नयाँ मान्छे आए हुन्थ्यो, विकास निर्माण काम गर्नलाई नयाँ तौर तरिकाले गर्दै हुन्थ्यो भन्ने चाहना छ, छ जनतालाई छ कि राम्रो होस्, विकास होस्, अहिलेको अवस्था कम्तीमा सुध्रियोस्, यो चाहना छ, चाहना छ। त्यसो भए तपाईँ बाचा गर्नुहुन्छ होइन जनताका माझ, आज तपाईँलाई टेलिभिजनको माध्यमबाट हेर्ने, युट्युबको माध्यमबाट हेर्ने लाखौँ लाख देशभित्र बाहिर हुने जनताका माझ तपाईँ प्रतिबद्धता जाहेर गर्नुहुन्छ होइन, नेसनलिस्ट पिपल्स पार्टीबाट चुनाव जितेर गइसकेपछि तपाईँ माननीय हुनुभयो भने तपाईँ दल बदल्नुहुन्न, म बदल्दिन, पाँच वर्षसम्म, म पाँच वर्षसम्म, तपाईँ चाहिँ मन्त्री पाएको पनि मन्त्रीको लोभमा पनि तपाईँ जानु, म कुनै लोभ लोभ लोभमा म फस्नेवाला छैन, यही पार्टीमा रहेर तपाईँले जनताको काम गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो, हस् गर्नुहुन्छ होइन त, म गर्छु प्रतिबद्धता गर्छु, तपाईँलाई शुभकामना छ, हाम्रो पनि शुभकामना छ, आज भनेकै चाहिँ तपाईँले जनताका लागि, जनहितका लागि, गरिबीमा परेका जनता होइन, शिक्षाबाट वञ्चित भएका जनता, बेरोजगारले पन्जाब गए जानुपर्ने बाध्य भएका जनताहरूलाई रोजगारीका प्याकेजका कार्यक्रमहरू सहितका कामहरू माननीय भएपछि तपाईँ गर्नुहोस्, चुनाव जित्नुहोस्, भारी मत ल्याएर, तपाईँलाई शुभकामना छ, हस् नमस्ते, है यसको लागि हजुरको नमस्ते, हस्। अब आज यहाँसम्म आउनुभयो, आफ्ना भनाइ राखिदिनु भयो, त्यसका लागि समय दिनुभयो, यति राम्रो भनाइराख्नु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिन्छ, हस् हस्। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राघवेन्द्र प्रसाद कुशवाहा, सर्लाही जिल्लाबाट, सर्लाहीको क्षेत्र नम्बर 4 ख को प्रदेशसभा सदस्यको रूपमा उहाँको उम्मेदवारी परेको छ, उहाँका भावनाहरू तपाईँले सुन्नु भएको छ, म नयाँ पुस्ताको नयाँ पार्टीमा काम गरेको छु, युवा पुस्ता हो, भारी मतले मलाई जनताले मत दिन्छन्, यहाँ अरू पुराना दललाई दिँदैनन् भन्ने उहाँको चाहना रहेछ, यो निर्णय गर्ने कुरा जनतालाई छोड्दै आजको निर्वाचन विशेष कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, अर्को दिन अर्को यस्तै एकजना उम्मेदवारका साथ उपस्थित हुने बाजा गर्दै बिदा चाहन्छौँ, नमस्कार।